नियन्त्रणको प्रयास चाहिँ हुनुपर्छ। जबसम्म सरकार निकायले नै यसलाई सक्रिय भएर नियन्त्रण गर्दैन, यो भ्रष्टाचार गर्नै कठिन हुन्छ। अब अपराध बिनाको समाज त परिकल्पना गर्न सकिँदैन, अपराध शास्त्रले पनि त्यही भन्छ। त्यो कारणले गर्दाखेरि अब सरकारसँग अब अप्रत्यक्ष रूपमा अब हाम्रो सरकार सञ्चालनमा अब राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पोलिटिकल पार्टीहरूले चाहिँ यो बारे चाहिँ अलिक कन्सिडर नगराए भएर अलिक समस्या नै रहेको छ। अब भ्रष्टाचार नियन्त्रण गर्न सबभन्दा पहिले त राजनीतिक दलहरू सुध्रिन पऱ्यो। जति पनि भ्रष्टाचारहरू भइरहेका छन्, राजनीतिक दलका संरक्षण बसेर भ्रष्टाचार भइरहेका छन्। यिनीहरूले नेताले ठुल्ठुलो नेताले संरक्षण दिएको कारणले भ्रष्टाचार भइरहेको छ। जस्तो अहिले चाहिँ भनौँ मुख्य सचिवको कुरा आइरहेको छ त हिजो, अब यिनै कारणले यिनीहरूले संरक्षण दिएको कारणले चाहिँ भ्रष्टाचार अगाडि बढिरहेछ। कहीँ पनि बाँकी छैन, लास्ट उहाँ विदेश लास्ट आउँदैछ। स्वास्थ्य यहाँ रुन छे बिचौलिया के भन्छ भने धन्न नमान्छु तपाईँको पैसा सबै म हामी ल्याइदिन्छौँ भनेर भन्छन्। बिचौलिया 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 भ्रष्टाचार कहीँ कामी छैन। तर मैले गरेको काममा कहीँबाट भ्रष्टाचार त के कसैले पनि बिचौलिया छिर्न पाउँदैनन्। अब राजनीतिक नीतिगत भ्रष्टाचारहरू चाहिँ माथिबाटै अन्त्य गर्नुपर्छ। सानसानो कर्मचारीहरूलाई समातेर त्यो भ्रष्टाचारको अन्त्य हुँदैन कि। राजनीतिक पार्टीका नेताहरू र ठुल्ठुला पार्टीमा बसेकाहरूबाट चाहिँ ठुल्ठुला भ्रष्टाचार भएका छन्, जो चाहिँ राष्ट्रलाई चाहिँ एउटा के भने राष्ट्रको आर्थिक अवस्थालाई चाहिँ दर्दनाक बनाएका छन्। ती कुराहरूको सम्बन्धमा चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान गरेर ती फाइलहरूलाई चाहिँ कारवाहीमा ल्याउनुपर्छ। नभए भ्रष्टाचारले चाहिँ राज्य सत्ता नै डुबाउँछ। हाम्रो मेन भ्रष्टाचार हुनुको कारण भनेको राजनीतिक अस्थिरता होइन। सबैभन्दा ठुलो प्रब्लम भनेको हामीले जबसम्म चाहिँ सरकार स्ट्याबिलिटी होइन जहिलेसम्म हुँदैन त्यहीलेसम्म हामीले भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर ऊ पनि गर्नु हुँदैन र भइहाल्छ भनेर पनि हामीले कल्पना गर्नु हामी अलिकति हाम्रो त्यो नेपाली जनताले गर्नु त्यो अलिकति ऊ पनि हुँदैन। धेरै विकसितहरू देशमा पनि भ्रष्टाचार हुन्छ, नियन्त्रण गर्ने हो। नियन्त्रण गर्न चाहिँ सरकारले तिनै तहका सरकारहरूले प्रभावकारी काम चाल्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ।